सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु फेथ इन गड मिनिस्ट्रीजको बाइबल अध्ययनको एपिसोड 2 मा। अनि यो एपिसोडमा पनि हामी तपाईँहरूलाई परमेश्वरको राज्यको बारेमा केही बाइबलीय कुराहरू बताउनेछौँ। आज चाहिँ म तपाईँहरूलाई परमेश्वरको राज्यको गुणहरू के हो यो कुरा अलिकति स्पष्ट पार्न चाहन्छु। उदाहरणको लागि चिनीमा गुलियो हुने गुण हुन्छ, चरामा उड्नु सक्ने गुण हुन्छ अथवा क्षमता हुन्छ, मान्छेमा बोल्नु सक्ने, हिँड्नु सक्ने, सोच्नु सक्ने, योजना बनाउनु सक्ने गुण अथवा क्षमता हुन्छ। त्यसरी नै परमेश्वरको राज्यमा पनि केही गुणहरू छ, केही क्षमताहरू छ। नम्बर 1 मा परमेश्वरको राज्यको गुणमा यो एउटा नहल्लिने राज्य हो। फेरि पनि आई वान रिपिट, म दोहोऱ्याउन चाहन्छु, परमेश्वरको राज्य चाहिँ नहल्लिने राज्य हो। हिब्रूको पुस्तक 12:28-29 यसो लेखिएको छ, यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी धन्यवादी बनौँ। यसकारण हल्लाउनै नसकिने राज्य पाएकोमा हामी धन्यवादी बनौँ। त्यसैले हामी भक्ति र भयासाथ हामीमा परमेश्वरप्रतिको भक्ति पनि हुनुपर्छ र परमेश्वरको भय पनि हुनुपर्छ। जब परमेश्वरको भय मण्डलीबाट हराउँछ, विश्वासीबाट हराउँछ, तब मण्डलीमा विश्वासीको जीवनमा संसारको कुराहरूले राज्य गर्छ। मतवालापन, झै झगडा, ईर्ष्या, डाहा, व्यभिचार, पियकटपन, तन्त्र मन्त्र, यो सबै कुराले चाहिँ राज्य गर्छ। जब परमेश्वरको भय मानिसको जीवनमा आउँछ नि, मानिसको मार्ग परमेश्वरलाई मनपर्ने हुन्छ। जब परमेश्वरको भय मण्डलीमा आउँछ नि, त्यो मण्डलीमा परमेश्वरले विशाल काम गर्नुहुन्छ। जब परमेश्वरको भय मण्डलीमा आउँछ नि, त्यो मण्डलीमा परमेश्वरले आशिष बर्साउनुहुन्छ। हामी सबैले बुझ्ने भाषामा परमेश्वरको भय नगर्नु भनेको चाहिँ नि परमेश्वरलाई केही मूल्यको नथान्नु, परमेश्वरले के चाहिँ गर्नु सक्नुहुन्छ र भन्नु, अर्को शब्दमा परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न भनेर उहाँको अस्तित्वमाथि नै धावा बोल्नु, उहाँको अस्तित्वमाथि नै हमला गर्नु हो। सो यदि तपाईँ विश्वासी हुनुहुन्छ भने म तपाईँहरूलाई स्पष्ट बताउन चाहन्छु, तपाईँको जीवनमा परमेश्वरप्रतिको भक्ति हुनुपर्छ, परमेश्वरप्रतिको भय पनि हुनुपर्छ। जब परमेश्वरको भय हट्छ नि, संसारको रहनसहन हामीलाई मनपर्छ, संसारको कुरामा औधी चासो बढ्छ, संसारको कुरामा मात्रै हाम्रो इन्ट्रेस्ट जानु थाल्छ, आत्मिक कुरा हामीलाई सुन्न, हेर्न, बोल्नु मन पर्दैन, रिस उठ्छ। तर जब परमेश्वरको भय आउँछ नि, पवित्र आत्माको उपस्थिति मन पर्न थाल्छ, अभिषेक मन पर्न थाल्छ, परमेश्वरको काम गर्नु मन पर्न थाल्छ। किनकि परमेश्वरको भयको विषयमा नि हिब्रूको पुस्तक 11 मूसाको जीवनको बारेमा एकदमै शक्तिशाली कुरा लेखिएको छ कि मूसाले चाहिँ जवान भएपछि विश्वासद्वारा फारोको छोरीको छोरा कहलाइन इन्कार गरे र मिश्र देशको सुख सम्पत्तिमा छरिक पापको छरिक मोज मजामा रुमल लिनुभन्दा परमेश्वरको जनहरूसँग थिचोमिचो पर्नुले उसले आफ्नो लागि मूल्यवान सम्पत्ति ठाने। आज म तपाईँलाई बताउन चाहन्छु, संसारमा तपाईँ जतिसुकै मजा गर्नुहोस्, संसारको कुरामा तपाईँ जतिसुकै समय लगानी गर्नुहोस्, अन्तिममा संसारले तपाईँलाई नि दुःख मात्रै दिन्छ, संसारको कुराले तपाईँदेखि नि खुसी हराउँछ।
तपाईँदेखि शान्ति हराउँछ। तर जब तपाईँ सबै कुरा बिर्सेर तपाईँ आत्माको कुरामा मन लगाउनुहुन्छ, माथिको कुरामा मन लगाउनुहुन्छ, परमेश्वरको राज्यको बारेमा पहिले खोजी गर्नुहुन्छ नि, पवित्र आत्माद्वारा तपाईँको हृदयमा नि तपाईँको समझले नै भ्याउनु नसकिने परमेश्वरको शान्तिले राज्य गर्नेछ। परमेश्वरको राज्यको पहिलो गुण यो नहल्लिने राज्य हो। नहल्लिने राज्य भनेर बाइबलले के बुझाउन खोजेको छ सुन्नुहोस्। यदि तपाईँले संसारको इतिहास पल्टाउनु भयो भने नि संसारमा धेरै शक्तिशाली व्यक्तिहरूले शक्तिशाली राज्यहरू स्थापना गरेर कैयौँ वर्ष संसारमा राज्य गरेको छ। यदि तपाईँले पुरानो करणकै बाइबल पल्टाउनु भयो भने त्यहाँ तपाईँले फारोको राज्य देख्नुहुन्छ, मिश्र देशमा नबुकदनेस्वरको तपाईँले त्यहाँ राज्य देख्नुहुन्छ, इभन तपाईँले सायद सुन्नुभएको होला हिटलरको शासन, रोमन एम्पायरको शासन, एकदम सबै राज्य हल्लिन्छ, मतलब हरेक कुराको अन्त्य हुन्छ। जस्तो सुकै शक्तिशाली मान्छे पनि एक दिन नि मरेर माटो हुनुपर्छ, जति सुकै धनी मानिस पनि एक दिन नि माटोमा मिसिनुपर्छ। हरेक कुराको एक दिन अन्त्य हुन्छ, बनिएका हरेक कुराको एक दिन नि नाश हुनैपर्छ, नष्ट हुनैपर्छ। मान्छे जन्मिन्छन् खुसियाली आउँछ, तर फ्याक्ट के हो, ऊ एक दिन मर्नु नै पर्ने हुन्छ। हरेक कुराको नि लिमिट छ, समय सीमित छ, यो नाश हुन्छ, तर परमेश्वरको राज्यको कहिले पनि नाश हुँदैन। यीशुले यो भन्नुभएको छ, आकाश टर्छ, आकाश नष्ट हुन्छ, पृथ्वी नष्ट हुन्छ, तर मेरो मुखदेखि निस्केको वचन जहिले पनि रहिरहन्छ। अर्को शब्दमा परमेश्वरको राज्य नि नहल्लिने राज्य हो। परमेश्वरको राज्य हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुनेछ, सधैँभरि रहिरहनेछ। साम्राज्य भतभुङ्ग हुन्छन्, शक्ति भतभुङ्ग हुन्छन्, धन भतभुङ्ग हुन्छन्, रूप नष्ट हुन्छ, तपाईँको ट्यालेन्ट, तपाईँको खुबी, तपाईँको नामको प्रख्यात, सायद तपाईँले प्रख्यात हुनुहुन्छ होला, सायद तपाईँले धनी हुनुहुन्छ होला, सायद तपाईँले सुन्दर हुनुहुन्छ होला, सायद तपाईँ अहिले बलमा, तपाईँले ताकतमा तपाईँ बलवान हुनुहुन्छ होला। एभ्रिथिङ ह्याज एक्सपायरी डेट, हरेक कुराको चाहिँ नि सकिने समय हुन्छ, औषधिको पछाडि लेखिएको हुन्छ एक्सपायर डेट, सकिने समय। संसारमा हरेक कुराको सकिने समय छ, सबै कुरा हल्लिन्छ। 2019 कोभिड महामारी आयो, संसारलाई हल्लाइदियो, कति मानिसहरूले ठुलो ठुलो बिजनेसम्यानहरूले पनि गाह्रो भएर आत्महत्यासम्म गर्नुभएको कुरा हामीले विभिन्न सोसल साइट्सहरूमा न्युजहरूमा हामीले सुन्न पायौँ, पढ्नु पायौँ। कति गाह्रो भयो, ठुलो ठुलो देशहरू हल्लियो, तर परमेश्वरको राज्य नि कहिले पनि हल्लिँदैन, परमेश्वरको राज्य कहिले पनि नष्ट हुँदैन, परमेश्वरको राज्यलाई कसैले पनि जित्नु सक्दैन। अनि त्यो राज्य तपाईँले पाउनु भएको छ। यदि तपाईँ विश्वासी हुनुहुन्छ भने नि तपाईँ त्यस्तो राज्यको नागरिक हुनुभएको छ, जुन राज्य कहिले पनि विनाश हुँदैन, जुन राज्य कहिले पनि नष्ट हुँदैन, जुन राज्य कहिले पनि सकिँदैन। फेरि पनि परमेश्वरको राज्यको पहिलो गुण एउटा नहल्लिने राज्य हो। नम्बर दुईमा परमेश्वरको राज्यको दोस्रो गुण यो एउटा आत्मिकी राज्य हो। परमेश्वरको राज्यको दोस्रो गुण एउटा आत्मिकी राज्य हो। यूहन्नाको पुस्तक 18 अध्यायको 36 पदमा यसो भनेको छ, येशूले पिलातसलाई जवाब दिँदै भन्नुभयो, मेरो राज्य यस संसारको होइन। हालेलुया, मेरो राज्य यस संसारको होइन, मेरो राज्य यस संसारको हुँदो हो त मेरा सेवकहरू मेरो निम्ति लड्ने थिए र म यहुदीहरूको हातमा पर्ने थिइनँ, तर मेरो राज्य त यस संसारको राज्य हुँदै होइन। परमेश्वरको राज्य चाहिँ नि आत्मिकी राज्य हो। यो राज्य त यो संसारको राज्य होइन, अनि यो राज्यलाई देख्नुको लागि यो हाम्रो शारीरिक आँखाले असफल हुन जान्छ, यो हाम्रो मानिसको यो
मस्तिष्कले बुझ्नु सक्दैन, यो हाम्रो महसुसले, यो हाम्रो फाइभ सेन्सले कामै गर्न सक्दैन, यसले बुझ्दै बुझ्दैन। किन? किनकि परमेश्वरको राज्य चाहिँ नि संसारको राज्य हुँदै होइन, यो चाहिँ आत्मिकी राज्य हो। अनि यो आत्मिकी राज्यलाई बुझ्नुको लागि चाहिँ नि तपाईँको आत्मिकी आँखा उग्रेको हुनुपर्छ, तपाईँ नयाँ सृष्टि भएको हुनुपर्छ, तपाईँको विश्वासको आँखा खुल्ला भएको हुनुपर्छ। अनि यसको लागि चाहिँ नि तपाईँले सिम्पली यीशु ख्रिस्ट तपाईँको पापको लागि मर्नुभयो र पिताले उहाँलाई तेस्रो दिनमा जिउँदो पार्नु भयो भने तपाईँले हृदयले स्वीकार र मुखले उहाँलाई प्रभु भनिकन स्वीकार गर्नुपर्ने हुन्छ। तब तपाईँले आत्मिकी राज्यको बारेमा तपाईँले जान्नुहुनेछ र तपाईँलाई पनि आत्मिकी राज्यको बारेमा तपाईँलाई पनि विश्वास लाग्नेछ। धेरै पटक मेरो साथीभाइहरू मसँग भेट्नु आउनुहुन्छ र हामीहरू हाँसखेल गर्छौँ, कुराकानी गर्छौँ, गफहरू गर्छौँ, किनकि मेरो गाउँको मसँग सानैदेखिको बच्चापनदेखिको साथीहरू आउनुहुन्छ। अनि उहाँहरूले बेला बेला मलाई जिस्काउँदै भन्नुहुन्छ, तिमी स्वर्गको कुरा गर्छौ, तिमी यीशु प्रभुको कुरा गर्छौ, खोइ तिमीले के स्वर्ग देखेको छौ र। अनि म पनि एकछिन हाँसिदिन्छु र म उनीहरूलाई बुझाउने कोसिस गर्छु, तर यहाँनिर सुन्नुहोस्, पहिला म पनि विश्वासमा आउनुभन्दा अगाडि नै स्वर्ग हुन्छ जस्तो लाग्दैन थियो, म त इभन ईश्वरै छैन भन्ने मान्छे हो। अब तपाईँहरू कतिलाई मेरो विगतको जीवन गवाही थाहै छ, म 25 सालसम्म ड्रग एडिक्टसम्म फसेको ड्रग एडिक्ट थिएँ, भकभकेर बोल्ने मानिस थिएँ, त्यही कारणले मलाई यस्तो कुराहरूले खासै फरक पार्दैन थियो, म विश्वासै गर्दिन थिएँ। एकपटक एकजना पास्टर बाउले चोकमा यीशु ख्रिस्टको सुसमाचार प्रचार गर्दै हुनुहुन्थ्यो, म त्यही व्यक्ति हो जुन व्यक्तिले त्यो पास्टर बाबुलाई नाना थरी कुरा गरे, अनि इसाईको प्रभु यीशु ख्रिस्टको नाना भाती कुरा गरे, यिनीहरूको काम छैन, यिनीहरूको खालि यही काम हो, यिनीहरूको धन्दा यही हो, यिनीहरू डलरे हो, यिनीहरू धर्ममा बिक्ने मानिसहरू हो भन्थे। तर जब परमेश्वरले मलाई बोलाउनु भयो, जब परमेश्वरले मलाई आफै ड्रग एडिक्सनदेखि निकाल्नु भयो, म त हारिसकेको थिएँ, मैले त सोचेको थिएँ अब ड्रग खाएरै सायद म मर्छु होला, मेरो भविष्य अब यत्तिकै सकिने भयो, मेरो जिन्दगी त बर्बाद हुने भयो, मलाई पनि ड्रग छोड्न मन परेको थियो, मलाई पनि सुध्रिन मन परेको थियो, मलाई पनि राम्रो बाटोमा हिँड्नु मन परेको थियो, एउटा असल छोरो, एउटा असल बाउ, एउटा असल पति हुन मन परेको थियो, तर दुर्व्यसनको एडिक्सनमा यसरी फसे नि 25 सालसम्म निस्किनै सकिनँ। तर परमेश्वरले प्रेम गर्नुभयो, मलाई ड्रग एडिक्सनदेखि छुटकारा गर्नुभयो, अझ मलाई म विश्वासी भएको 2.5 सालपछि स्पष्ट बोल्ने पारिदिनु भयो। अनि अहिले म आफै यीशु ख्रिस्टमाथि विश्वास गर्छु, परमेश्वरमाथि विश्वास गर्छु, स्वर्गमाथि विश्वास गर्छु, अनन्त जीवनमाथि विश्वास गर्छु, अनन्त मृत्युमाथि विश्वास गर्छु, स्वर्गदूतमाथि विश्वास गर्छु, परमेश्वरको आश्चर्य कर्ममाथि, परमेश्वरको चङ्गाइमाथि, उहाँको अभिषेकमाथि, उहाँको छुवाईमाथि, उहाँको छुटकारामाथि विश्वास गर्छु। र मेरो शरीरको आँखाले उहाँको राज्यलाई नदेखे पनि यूहन्ना 18:36 अनुसार परमेश्वरको राज्य छ, यो चाहिँ संसारको राज्य होइन र यो चाहिँ आत्मिकी राज्य हो भन्ने कुरालाई म 100% विश्वास गर्छु। नम्बर एकमा पहिलो गुण, परमेश्वरको राज्य नहल्लिने राज्य हो। खुसी हुनुहोस्, तपाईँले नहल्लिने राज्य पाउनुभएको छ। नम्बर दुई, परमेश्वरको राज्य चाहिँ आत्मिकी राज्य हो। नम्बर तिन, परमेश्वरको राज्य चाहिँ कुरामा होइन शक्तिमा हुने राज्य हो। आमेन। परमेश्वरको राज्य चाहिँ कुरामा होइन, यो चाहिँ शक्तिमा हुने राज्य हो। पहिलो कोरन्थी 4:20 यसो लेखिएको छ, किनकि परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा हुन्छ। आमेन। परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा हुन्छ। तपाईँ विश्वासी हुनुहुन्छ, तपाईँभित्र परमेश्वरको राज्य छ। कुनै दुष्ट आत्मा लागेको व्यक्ति तपाईँको सामुन्ने आयो भने नि, अब पास्टर बाबालाई गुहार्नु बन्द गर्नुहोस्,
अगमवक्तालाई खोज्नु बन्द गर्नुहोस्। तपाईँ भित्रै परमेश्वरको राज्य छ, कुरा मात्र होइन, अब शक्तिको समय आएको छ। किनकि परमेश्वरको राज्य खालि कुरामा होइन, शक्तिमा हो। नासरतको येशूको नाममा तँलाई म आज्ञा दिन्छु, दुष्ट आत्मा निस्किज भन्नुहोस् त, निस्किनै पर्छ। किनकि त्यो तपाईँदेखि भाग्ने होइन नि, मदेखि भाग्ने होइन नि, अगमवक्तादेखि भाग्ने होइन नि। शैतान त, दुष्ट आत्मा त, भूत आत्मा त खालि यीशुको नाममा मात्रै भाग्ने हो। सो जब तपाईँले दुष्ट आत्मा लागेको व्यक्ति देख्नुहुन्छ, जब तपाईँले रोग बिमारले ग्रस्त भएको व्यक्ति देख्नुहुन्छ, जब तपाईँले विभिन्न एकदमै गाह्रो भएको व्यक्तिहरू देख्नुहुन्छ, तब तपाईँले नि यीशुको नाममा तपाईँलाई ख्रिस्ट येशूले दिनुभएको अधिकारलाई तपाईँले नि युज गर्दै नि परमेश्वरको राज्य कुरामा होइन, शक्तिमा तपाईँले देखाउनुपर्ने हुन्छ। मत्तीको पुस्तक 10 अध्यायको 1 पदमा यसो लेखेको छ, उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर दुष्ट आत्माहरू निकाल्ने, हालेलुया, दुष्ट आत्माहरू निकाल्ने, भूत आत्मा निकाल्ने र हरेक प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर नि रोग निको पार्ने, भूत आत्मा निकाल्ने अधिकार दिनुभयो। कसलाई? चेलाहरूलाई। अब म तपाईँलाई सोध्नु चाहन्छु, सायद तपाईँ पास्टर बाबु हुनुहुन्न होला, तर तपाईँ यीशुको चेला त हुनुहुन्छ। तपाईँ विश्वासी हो भने, तपाईँ विश्वास गर्नुहुन्छ भने, तपाईँ उहाँको चेला हो, म पनि उहाँको चेला हो। हुन त मेरो दुईवटा मण्डली छ, अनि मेरो मण्डलीको विश्वासीको लागि म पास्टर बाबु हो, तर यीशु ख्रिस्टको लागि म पनि चेला हो, मेरो विश्वासी पनि चेला हो, तपाईँ पनि चेला हो। अनि यदि तपाईँ यीशु ख्रिस्टको चेला हुनुहुन्छ भने नि, तपाईँमा नि कुरा मात्र होइन, शक्ति पनि प्रवाह गर्ने अभिषेक दिएको छ। उदाहरणको लागि तपाईँको घरमा भएको लाइटमा शक्ति छ, त्यो शक्तिले के गर्छ? जब तपाईँले स्विच अन गर्नुहुन्छ नि, तपाईँको बत्ती बल्छ, तपाईँको फ्रिज अन हुन्छ, तपाईँको राइस कुकरमा भात पाक्छ। तपाईँले यो पनि बुझ्नु भएन भने, उदाहरणको लागि तपाईँको घरमा भएको बाइकमा जब तपाईँले पेट्रोल हाल्नुहुन्छ नि, जब तपाईँले सेल्फ हान्नुहुन्छ, जब तपाईँले किक हान्नुहुन्छ, जब तपाईँले बाइक स्टार्ट गर्नुहुन्छ नि, त्यो पेट्रोलद्वारा त्यो शक्ति फ्लो भएर नि तपाईँको बाइक चाहिँ नि अब गुड्नु थाल्छ, तपाईँको बाइक चाहिँ अब कुद्नु थाल्छ। सो म तपाईँलाई बताउनु चाहन्छु, परमेश्वरको राज्य कुरामा मात्र होइन, यो चाहिँ शक्तिमा हुन्छ। आज युट्युबमा हजारौँ लाखौँ गवाईहरू छ, मानिसहरू निको भएको, मानिसहरूले छुटकारा पाएको, बिग्रेको परिवार सुध्रिएको, मानिसहरू रोगदेखि निको भएको, दुर्व्यसनदेखि निको भएको। यो चाहिँ के हो त? यो चाहिँ प्रमाण हो कि परमेश्वरको राज्य चाहिँ कुरामा मात्र होइन, शक्तिमा हुन्छ भनेर। बाइबलमा मात्रै यीशु ख्रिस्टले निको पार्नु भएको छैन, बाइबलमा मात्रै यीशु ख्रिस्टले भूत आत्मा निकाल्नु भएको छैन, धेरैभन्दा धेरै मानिसहरूको जीवनमा रोग लागेकै कारण म्याक्सिमम् विश्वासीहरूलाई तपाईँ सोध्नुहोस् न, धेरै विश्वासीहरूले विश्वास गर्नुको पहिलो कारण चाहिँ नि रोग र दुर्बलतादेखि चङ्गाई पाएर नै हो। अनि यो चाहिँ नि परमेश्वरको राज्यको शक्ति हो। कोही बिमारी हुनुहुन्छ, तपाईँ निको हुनुहुन्छ, यो शक्ति हो। तपाईँ दुर्व्यसनमा हुनुहुन्छ, तपाईँले छुटकारा पाउनुहुन्छ, यो शक्ति हो। तपाईँ व्यभिचारमा हुनुहुन्थ्यो, तपाईँले छुटकारा पाउनुभयो, यो शक्ति हो। तपाईँको दाम्पत्य सम्बन्धमा बिग्रेको थियो, अहिले मिलाप भयो, यो शक्ति हो। तपाईँको छोरा बिग्रेको थियो, अहिले सुध्रियो, यो शक्ति हो। तपाईँमा ऋणै ऋण थियो, अहिले तपाईँको आर्थिक अभाव हटिगयो, यो शक्ति हो। अनि तपाईँ आफै रोगी हुनुहुन्थ्यो, अहिले चङ्गाइ हुनुहुन्छ, अशान्ति हुनुहुन्थ्यो, अहिले शान्ति हुनुहुन्छ, यो शक्ति हो। परमेश्वरको राज्य कुरामा मात्र होइन, शक्तिमा हुन्छ। सो म तपाईँलाई अन्त्यमा फेरि पनि दोहोऱ्याउन चाहन्छु, परमेश्वरको राज्यको तिनवटा गुणहरू। नम्बर 1, यो नहल्लिने राज्य हो। नम्बर 2, यो आत्मिकी राज्य हो। नम्बर 3, यो राज्य कुरामा होइन, यो राज्य शक्तिमा हुन्छ। परमेश्वरको राज्य यीशुको नाममा जब प्रार्थना गर्नुहुन्छ, प्रार्थनाको उत्तर आउँछ, आश्चर्य कर्म हुन्छ, चिन्ह चमत्कार हुन्छ, छुटकारा हुन्छ, आशिष हुन्छ। सबैलाई जय मसीह।